ट्रियाब्लग हेर्नु भइरहेको भ्युअर्सहरुको लागि धेरै अब हाम्रो फेरि नयाँ अपडेटको साथमा हाम्रो च्यानलमा अब नयाँ रिकन्डिसन फेरि जोडिनु भएको छ। यसले अरू युट्युबरबाट पनि हजुरको अरू भिडियोबाट पनि हेर्दै हुनुहुन्थ्यो होला होइन। अब फेरि हामी यहाँबाट नि अब आज नयाँ भिडियो लिएर आएका छौँ हजुरको माझमा होइन। अब फेरि पनि उहाँहरूसँग जोडिरहन्छौँ। अनि त्यही कारणले यहाँ चाहिँ अहिले अब दसैँ अफर स्पेसल अफर चलेको रहेछ होइन। सुरुमै दसैँ अफर अब दसैँ लाग्नु 2 महिना बाँकी छ। त्यही पनि उहाँहरूले अफरहरू दिनुभएको छ हजुरलाई, एउटा हेलमेट फ्री अनि पास खर्च अनि त्यो सबै गरेर हजुरको 4-5 हजार हजुरलाई फाइदै हुने भयो एउटा बाइक लिँदाखेरि होइन। त्यही कारणले चाँडोभन्दा चाँडै ग्र्याब गर्नु सक्नुहुन्छ होइन। अब यहाँ पनि सस्तो सस्तो बाइकहरू धेरै छ हजुरले, अब हजुरले सोचेको भन्दा पनि धेरै सस्तो बाइकहरू छ। त्यही कारणले यहाँको ओनरलाई भेटौँ। नमस्ते सबैजनालाई। यस टोया भ्लगबाट चाहिँ मैले केही अपडेटहरू यस कालिम्पोङ घोटीबाट लिन गइरहेको छु र यसमा मैले फर्स्ट भिडियो हो, यसमा मैले फर्स्ट भिडियो चाहिँ अपलोड गराइरहेको छु र भाइ पनि आइसक्नु भयो। र यसै गरेर हाम्रो लोकेसनको कुरा गर्नुपर्दा चाहिँ हाम्रो पेप्सी कोला चोकबाट थोरै माथि आएपछि ठ्याक्क 10 नम्बर गेटबाट थोरै अगाडि बुद्धहरूको ठ्याक्क अपोजिट तपाईँहरूले कालिम्पोङ भगवती देख्न सकिनेछ। र यताबाट तपाईँहरू जोरपाटी नयाँ बस्ती र मूलबानीबाट आउनुभयो भने खरे चोक आउनु, खरे चोकबाट सिधै यता पेप्सी कोला आउने बाटो आएर ठ्याक्क बिचबाट पनि ठ्याक्क बुद्धहरूको ठ्याक्कै अपोजिट कालिम्पोङ भगवती अर्ड इन्टरप्राइजेस चाहिँ तपाईँहरूले देख्न सकिनेछ। र मेरो सम्पर्क नम्बर चाहिँ 98 49 75 42 छ। तपाईँहरूले यसमा वाट्सएप र भाइबर पनि र डाइरेक्ट कल गरेर पनि आउन सकिन्छ है। त दाइ हामीसँग अब कतिदेखि कतिसम्मको बाइकहरू छ? अब भन्नुपर्दा हामीसँग नर्मल रेन्जको बाइकहरू धेरै छन् अहिले होइन, पठाउ इन टाइपको लागि एकदम हुने खालको बाइक सुइटेबल बाइकहरू छ। स्कुटरहरू पनि 2-3 छ र नर्मली सस्तो बाइक भनेको स्कुटर एउटा छ, त्यो तपाईँको 45 हजारदेखि लिएर 3,10,000सम्मको बाइकहरू छ। अनि दाइ हामीसँग अब दसैँ लाग्नु लाग्यो, दसैँको लागि केही स्पेसल अफरहरू केही छ दाइ? ठिकै छ। अब प्रायः जस्तो मैले चाहिँ हाफ हेलमेट एउटा चाहिँ फ्री नै गराइरहेको छु होइन। यसपालि पनि यो भिडियो मार्फत चाहिँ म आउनेहरूलाई चाहिँ आउनुहुने हाम्रो भ्युअर्सहरूलाई चाहिँ म एउटा हाफ हेलमेट र पास खर्च एउटा चाहिँ फ्री गरिदिने। पास खर्च र हेलमेट हाफ हेलमेट एउटा तपाईँहरूले बोकेर आउनु पर्छ, हेलमेट एउटा हाफ हेलमेट चाहिँ म फ्री दिनेछु। र मैले जति पनि प्राइजहरू भन्छु त्यो सबै फिक्स प्राइज नै हुनेछ है। त अरू त फिक्सै प्राइज हुन्छ होइन? फिक्सै प्राइज हजुर। अनि अब हामी यो 150 सुरु गरौँ होइन सर? हुन्छ, एकदम यो चलिरहेको एकदम राम्रो यो 150 पल्सर छ हामीसँग। यो चाहिँ 2020 मोडलको 150 पल्सर हो, सिङ्गल ह्यान्डमा छ, एकदम बबलै कन्डिसनमा छ, सिलब्याक इन्जिनमा छ होइन, अगाडि पछाडि टायर पनि एकदमै राम्रो के अरे तपाईँको फेर्नु नपर्ने गरेर एकदम राम्रो कन्डिसनमा छ। इन्जिन वाइज सबै राम्रो छ, कलर पनि त्यस्तै मिठो कलरको निलोमा छ, सिट कभरदेखि लिएर सब राम्रै छ। यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ यो हामीले चाहिँ 1,70,000सम्म पठाइदिन्छ है त, फिक्स प्राइस 1,70,000 2020 मोडलको 150 सिङ्गल डिस्कमा टक्क चढ्न सक्यो है त। सब्सक्राइब चाहिँ गर्नु पऱ्यो हजुरहरूले है। अब हामीसँग अर्को पनि हन्डाको है सर, सबभन्दा माइलेज दिने हन्डाको भनेको चाहिँ अब चलेकै हुन्छ हजुरसँग। हन्डाको एउटा यहाँ लाइनै रहेछ 3 बाइक होइन, यसको चाहिँ कति हो? हन्डाको 3 छ अहिले चाहिँ, यो ट्रिगर छ, यो 2014 मोडलको ट्रिगर हो होइन। अगाडि पछाडि टायर राम्रै छ, इन्जिन पनि दामी फ्रेस नै छ, बडी स्ट्रक्चर हेर्नुभयो भने बडीमा चाहिँ केही कम्प्लेन छैन, ओरिजिनल पेन्ट हो। अब भिडियोमा हेर्दा चाहिँ डेन पेन्ट जस्तो देखिन्छ तर होइन, यो ओरिजिनल पेन्टमै छ, एकदमै राम्रो कन्डिसनमा छ। यो जम्मा सिङ्गल ह्यान्डमा छ है, यो 66 लिटरको सिङ्गल ह्यान्डमा छ। यो चाहिँ तपाईँहरूले म पठाइदिन्छु मात्र 90 हजारमा है त, 90 हजारमै आयो सर, 90 हजारमा यस्तो दामी कन्डिसनको होन्डा टिगर भन्छ यसलाई, 150 सिसीको माइलेज 40-45 मजाले दिन्छ, मजाले दिन्छ है। अब हामी चाहिँ होन्डा साइन हेर्छ यो 2 रहेछ, नर्मली पठाएको लागि चाहिँ एकदमै ठिक हुने चाहिँ यो होन्डा साइन हो। 2 छ एउटा होइन, 2 छ, एउटा रेडमा छ, एउटा ब्ल्याकमा छ। यो चाहिँ तपाईँको 2016 लास्ट मोडल हो, 76 तर्फको 76 लटको इन्जिन वाइज सबै राम्रै छ। यो पनि सिङ्गल ह्यान्डमै छ है त, यो पनि सिङ्गल सरी यो चाहिँ 2 नाममा छ, 2 नाममा छ, एकदम राम्रो साइन छ यो 125 सिसीको। यो चाहिँ तपाईँहरूले म पठाइदिन्छु मात्र 1,05,000मै पठाइदिन्छु, 1,05,000 एकदम डिस्काउन्ट रेटमा पठाइदिन्छु, 1,05,000 डिस्काउन्ट पाइहाल्नु भयो, फिक्स रेटै भयो, फिक्स रेट सबै फिक्स रेटै भयो। त्यसमा हाफ हेलमेट र एउटा पास गर्दा फ्री हो, पास इन्सुरेन्स चाहिँ तपाईँहरूको लाग्छ है। हेलमेटमा हजुरको 2,025 खर्च हुन्थ्यो, त्यो पनि बढ्यो होइन, अनि पास खर्च 5,000 खर्च हुन्थ्यो, त्यो पनि फ्री भइगयो, फ्री भयो। उहाँहरूलाई त हजुरको 8-9 हजार त फ्री नै डिस्काउन्टै भयो, डिस्काउन्टै हुने भयो। अनि अलिकति अलिकति सस्तो रेन्जमा चाहिँ तपाईँहरूले यो 2012 मोडलको साइन छ यो होइन, 2 अगाडि डिस्क छ है त, डिस्क भएको हो,
एकदम राम्रो कन्डिसनमा छ यो पनि हैन कलर चाहिँ हल्का खुलेको छ तर सबै राम्रो छ डिस्प्ले छ इन्जिन वाइज सबै राम्रो छ पछाडी ब्रान्ड न्यू टायर हो अगाडि चाहिँ हल्का चलिहाल्छ हजुर अहिलेको लागि यो चाहिँ 2012 मोडलको 52 लटको साइन तपाईहरुलाई यो मात्र 80,000 मा पठाइदिन्छ है त 80,000 नै पठाइदिन्छ एकदम मात्र 80,000 यो साइन बाइक आयो हैन सर एकदम रेटमै हो 80,000 मा टक्क आयो फुल ट्याङ्की पेट्रोल ए पेट्रोल छैन हजुरको एउटा हेलमेट अनि पासकल छ फ्री अनि अर्को हामीसँग अपाची रहेछ हैन सर यसको चाहिँ कति छ ब्रान्ड न्यू कन्डिसनमै छ यो अपाची हैन 2022 हुनु पनि 21 को लास्ट हो 34 र 35 चाहिँ 21 नै हुन्छ है लास्ट मोडल हो यो सिल्पैक इन्जिनमै छ यो पनि हैन त्यस्तै रनिङ भनेको 22,000 रनिङ छ अगाडि पछाडि टायरदेखि लिएर सब जेन्युइनै ओरिजिनलै छ यसमा केही चेन्ज गरेको छैन ब्ल्याक कलरमा एकदमै राम्रो कन्डिसनमा तपाईँको अगाडि पछाडि डल डिस्क हो यो यसको प्राइसको कुरा गर्नुपर्छ यो पनि सिङ्गल ह्यान्डमै छ है त यो पनि सिङ्गल ह्यान्डमै छ एकदम राम्रो कन्डिसनमा ब्ल्याक कलरको यो चाहिँ तपाईँहरूले मात्र पठाइदिन्छु 2,05,000 पठाइदिन्छ है त यसपालि 2,05,000 यो नयाँ अपाची आयो होइन 2000 कति 22 होइन सरी 2021 को लास्टको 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 होइन 21 को लास्ट के भन्छ यसलाई फोर्बी फोर्बी सर हजुर अनि हामीसँग एनएस रहेछ ब्ल्याक कलरमा चट्ट परेको छ कति हुन्छ लो प्राइसमा तपाईँहरूले एनएस चढ्नु मन लाग्यो भने चाहिँ एकदमै राम्रो एनएस छ है त यो सिल्पैक इन्जिनमा छ होइन अहिले पनि सिल्पैक इन्जिनमै छ सिङ्गल ओनर छ तपाईँको यो के अरे 35,000 रेन्ज जेन्युन रहन्छ एकदमै राम्रो कन्डिसनमा छ टायरदेखि लिएर सब गुड छ होइन इन्जिन चाहिँ सिल्पैक हो ढुक्कै हो 6 महिना वारेन्टी सहित दिएर पठाइदिन्छु यो चाहिँ तपाईँहरूलाई 1,48,000 आयो है त 1,48,000 एनएस आयो एनएस चट्ट ब्ल्याक कलरको यस्तो दामी कन्डिसनमा चढ्न सक्यो 1,48,000 आयो आयो सिल्पैक इन्जिनमा छ तपाईँहरूले आएर चेकआउट पनि गर्न सक्यो र तपाईँहरूले एक्सचेन्ज पनि गर्न सकिन्छ है त हजुर एक्सचेन्ज पनि सुविधा छ हामी त होइन सर एक्सचेन्ज पनि एभाइलेबल छ हजुर बेच्न परे या किन्न परे हामीलाई मजाले सम्झिनु मजाले मजाले मलाई कल गरेर आउनुहोस् होइन सर कालिका भवती अर्डर मजाले सम्झिन सक्नुहुन्छ है दसैँ पनि लागिरहेछ उहाँहरूले अफर पनि राखिदिनु भएको छ त्यही कारणले यो अफर ग्राइप गर्नलाई सक्दो भन्दा सक्दो चाँडै आउनु पर्यो हजुर फेरि पनि अब हामीसँग चाहिँ डुकको अलिकति अभाव थियो डुक आइरहेछ होइन हजुर एकदम सिल्पैक इन्जिनमा तपाईँहरूले जम्मा यो जेन्युन भनेको 30-35,000 रनिङ छ जेन्युन सिल्पैक इन्जिनमा छ एकदम बवालै कन्डिसनमा छ यो चाहिँ तपाईँको BS6 भन्दा एकदम राम्रो है BS4मा चाहिँ BS6को मा चाहिँ भन्दा भन्नुपर्दा यसको इन्जिनको वाइजदेखि लिएर सबै एकदमै राम्रो हुन्छ कि यो चाहिँ किनकि साउन्डदेखि लिएर सबै राम्रो भएर यो चाहिँ अलिकति डिमान्डेड छ होइन हामीसँग यो आएको छ 2018 मोडलको हो यो 2018 मोडल कति 93 लटको छ तपाईँले साउन्ड पनि सुनाइदिन्छु साउन्ड पनि सुनौँ र कुरा पनि गर्दै गरौँ होइन साउन्ड पनि हेर्नु होला यस्तो मिठो साउन्ड छ आएर चेकआउट गर्न सकिन्छ जहाँ पाइँदै पाइँदैन है यो चाहिँ तपाईँहरूलाई म 2018 मोडलको हो यो 93 लटको यो चाहिँ म तपाईँहरूलाई म पठाइदिन्छु यसपालि मात्र 3,05,000 पठाइदिन्छु है त एकदम राम्रो कन्डिसनमा छ सिल्पैक इन्जिनमै छ तपाईँहरूले यसमा ढुक्क हुनुहोला अनि हामीसँग रोयल इन्फिल्डको बुलेट पनि रहेछ डिमान्ड छ लास्टै अहिले त आउँदैन सर यो होइन यसको कति हुन्छ यो चाहिँ अब रोयल इन्फिल्ड चाहिँ तपाईँहरूको अब नयाँ भन्दा चाहिँ पुरानोको अलिकति भाइब्रेट र यताउता गर्दा चाहिँ यो साइलेन्सरदेखि लिएर सबै एकदमै बहल कन्डिसनमा छ होइन अहिले चाहिँ नयाँ भन्दा यो पुरानो चाहिँ अलिकति डिमान्ड बेसी छ यसको चाहिँ एकदम राम्रो कन्डिसनमा छ यो तपाईँको येल्लो व्हिलदेखि लिएर सबै छ यसमा तपाईँहरूले मोडिफाई गर्नुपर्ने केही पनि छैन होइन तपाईँले किनेर पनि येलो व्हिलहरू हाल्नुपर्ने हुन्छ तर यसमा चाहिँ पहिलेदेखि अलरेडी छ एकदम राम्रो कन्डिसनमा छ यो रेड कलरमा छ यो 2016 लास्ट हो यो चाहिँ अन्तलीकरण गरेको छ है त अन्तलीकरण गरेको छ नयाँ बागमती भएर आइसक्यो अब साउन्डहरू पनि सुनौँ न साउन्डहरू पनि मिठो चाहिँ घन्टा विस्तार ट्याक्क भइहाल्छ त्यसको साउन्ड पनि मिठो छ होइन बाइकमा त्यस्तो प्रब्लमहरू केही छैन अगाडि पछाडि लेगाटहरू सब इन्स्टल छ यो चाहिँ पठाइदिउँ मात्र यसपालि 3,10,000 पठाइदिउँ 3,10,000 यो पनि आयो होइन 3,10,000 यो पनि आयो एकदम राम्रो कति मोडलको सर यो 2016 लास्ट मोडल 16 है हजुर अनि अर्को हामीसँग यो ग्लामर छ हिरोको होइन सर यो हिरोको ग्लामर छ यो चाहिँ तपाईँहरूले पठाऊ इन्डाइपको लागि एकदम उपयुक्त है तेल पनि यस्तो दिनेछ है राम्रो छ कन्डिसन तपाईँहरूले यो
बनाउने त्यस्तो महँगो पर्दैन, सस्तोमै बन्छ होइन। यसको सामानहरू पनि सबै एभाइलेबल भइहाल्छ। यसको ग्लामर भन्छ यसलाई होइन, यो चाहिँ 125 सिसीको 2019 मोडलको 011 लटको हो। यो पनि नयाँ लटै छ। यो चाहिँ एकदमै रिजनेबल प्राइसमा जम्मा 1,15,000 आयो है त। 1,15,000 यो आयो, 1,15,000 आयो 011 को परदेशको। तैपनि तपाईँहरूलाई यो 1,15,000 आयो। पठाउ सठाउ गर्ने अब किराना पसल भएकोलाई त बबालै हुन्छ, बबालै हुने भयो। माइलेजको लागि एकदम बबाल 50 त मजाले ढुक्क हो कि। हामीसँग एफजेड भिवान पनि रहेछ सर, ग्रिन कलरमा है। एफजेड भिवान छ, इन्जिन वाइज सबै राम्रै छ, स्मुथै छ होइन। अगाडि पछाडि टायर दुइटै नयाँ इन्स्टल गरिदिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अगाडि पनि टप नयाँ छ, सब राम्रो छ होइन। एफजेड भिवान पनि अब कमै मात्र पाइन्छ। यो चाहिँ म तपाईँहरूलाई पठाइदिएँ मात्र 90,000 है त। 90,000 आयो, 90,000 फाइन बाइक 90,000 आयो होइन। अर्को हामीसँग युनिकर्न, यो पनि लास्टै डिमान्डेड छ, युवालाई नि मनपर्ने, अब भर्खर बुढाबुढाहरूलाई पनि मनपर्ने, जस्तोलाई पनि चढ्न हुने होइन, सुहाउने। यसको चाहिँ कति हुन्छ? यसको प्राइस चाहिँ मैले जम्मा 75,000 राखेको छु होइन, रेड कलरमा। टायरदेखि लिएर सब राम्रै छ, इन्जिन वाइज सबै स्मुथै छ। यो चाहिँ तपाईँले भने जस्तो पुरो मान्छेलाई नि भयो, केटाहरूलाई नि भयो, पठाऊ इन्डाइप सबैलाई भयो, किनकि यो 150 सिसी हो, लङ टुरलाई नि एकदम हुनेछ। यो होन्डाको एकदमै राम्रो कन्डिसनमा छ। यो चाहिँ मात्र पठाइदिउँ 75,000 है, 75,000 यहाँ हजुर। अनि अर्को हामीसँग अपाची रहेछ ब्ल्याक कलरमा है। अघि हामीले 4B हेऱ्यौँ होइन, अब त्यस्तै गरी 2B छ यो, अपाची 2B छ, एकदम राम्रो कन्डिसनमा छ। यो रेड के अरे सरी ब्ल्याक कलरमा छ, अगाडि पछाडि टायर पनि त्यस्तै राम्रै छ। के गर्नुपर्ने छैन खर्च, इन्जिन स्मुथै छ। यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ यो मात्र हामीलाई आयो 95,000 आयो त। 95,000 यो बाइक आयो हुन्छ, 95,000 यो बाइक आयो। यो चाहिँ तपाईँको अञ्चल गर्ने हो, 14 मोडलको लास्ट हो, 106 लट भएर आएको छ यहाँ। राम्रै देखाइदिउँ होइन, राम्रै कन्डिसनमा छ, सबै राम्रै छ, बडीदेखि लिएर स्ट्रक्चर सबै राम्रै छ। यो चाहिँ मात्र 95,000 आयो, 95,000 आयो, चाँडोभन्दा चाँडो आउनु पऱ्यो हजुर है। फेरि सस्तो बाइक धेरै टिक्दैन, अनि उहाँहरूले प्राइस भन्नुभयो, बाइक पनि छैन नभन्नु होला होइन, सकेसम्म फोन गरेर अनि अब चाँडोभन्दा चाँडो नम्बर हजुरलाई डिटेलमा तल राखिदिएको छु हजुरलाई होइन, त्यही कारण चाँडोभन्दा चाँडो फोन गरेर ग्राब गर्न त आइहाल्नु है त सर। हामीसँग अब यो CBR होइन, हामीसँग अब होन्डाको एकदमै जेन्युन कन्डिसनमा हुने र एकदमै तपाईँहरूले अब चढ्दा पनि त्यस्तो खर्च नआउने भनेको चाहिँ होन्डा CBR स्पोर्टमा चाहिँ तपाईँहरूले यो पाउन सकिनेछ। मसँग 2 CBR छ, अहिले त यो रेड कलरको छ, र अर्को पनि चाहनुहुन्छ भने अर्को पनि छ, अर्को व्हाइटमा पनि थियो होइन, व्हाइटमा छ, त्यो चाहिँ 76 लटको छ। यो चाहिँ तपाईँको रेड कलरमा छ, एकदमै राम्रो कन्डिसनमा छ, अगाडि पछाडि पनि टायर भर्खर इन्स्टल गरिदिएको छ। यसमा गर्नुपर्ने खर्चहरू केही पनि छैन। रेड कलरमा तपाईँले 250 सिसीको 82 सम्म पर किलोर भएर आउँछ होइन, त्यो चाहिँ तपाईँहरूले 2,00,000 चढ्न सक्यो है त, मात्र दुई लाखमा चढ्न सक्यो। यसको मोडल चाहिँ 2011 लास्ट मोडल हो, तपाईँहरू आएर टक्क चढ्न सक्यो, 68 लट छ अहिले। यसमा तपाईँहरूले क्विक थ्रोटलदेखि लिएर सबै मैले यसो टक्क हल्का मोडिफाईहरू चाहिँ मैले गरेरै राखिदिएको हुन्छ, र तपाईँहरूले कालिचोक भगवतीमा चाहिँ CBR चाहिँ टुट्दैन, एउटा न एउटा CBR चाहिँ भइरहेको छ होइन। CBRको लागि चाहिँ सिधै सम्पर्क गर्नु होला। र अर्को यस्तैमा छ तपाईँको 2016 मोडल, त्यो चाहिँ सिलबाइक इन्जिनमा चाहिँ एकदम बवाल कन्डिसनमा छ। त्यो पनि चाहनुहुन्छ भने त्यो चाहिँ 2,80,000 आयो होइन, त्यसमा तपाईँहरूले हाफ हेलमेट र पासकोट त सबैमा फ्री हुनेछ। र यसै गरी अहिलेलाई यो रेड कलरको छ, तपाईँहरूले व्हाइट पनि चाहियो भने त्यो पनि सम्पर्क गर्न सक्छ हजुर। अनि हामीसँग हिरो होन्डा एक्सप्लेन्डर होइन यो, यो चाहिँ तपाईँहरूको कुरा गर्नुपर्दा यो चाहिँ तेलको चाहिँ राजा है हजुर, तेल चाहिँ एकदमै बवाल दिने होइन, तेलको चाहिँ राजै भन्नुपर्छ यसलाई। माइलेजदेखि लिएर सब राम्रै छ, यो चाहिँ सिङ्गल ह्यान्डमा छ होइन, यसमा गर्नुपर्ने खर्चहरू केही पनि छैन। अगाडि पछाडि टायर नयाँ छ, ओरिजिनल पेनै हो, तपाईँहरूले अब डेन पेन भन्न सकिन्छ, के अरे सरी डेन पेन जस्तै त्यो गरेर देखिनेछ, किनकि यो चाहिँ तपाईँको नयाँमै पेन यस्तो दामी कन्डिसनमा छ कि यो तपाईँहरूले मात्र यसपालि चढ्नु सके 51 लटको 75,000 75,000 आयो, मात्र 75,000 मात्र 75,000 तपाईँले यो चाहिँ माइलेजको चाहिँ किङ है, माइलेज यो भनेपछि यो भिडियो हाल्न पाएन हजुरको 24 घन्टाभित्रमा यो बाइक जान्छ यदि चाहिँ स्योरै भनिदिन्छु म पनि होइन। अर्को हामी चाहिँ भेस्पा रहेछ सर, यसको चाहिँ कति हो त? सस्तो रेन्जमा भेस्पा खोज्दै हुनुहुन्छ भने यो चाहिँ 2016 मोडलको लास्ट 81 सिसीको भेस्पा छ होइन। यो चाहिँ म तपाईँहरूलाई म मात्र पठाइदिन्छु, यो चाहिँ यसपालि 110,000 पठाइदिन्छु ल,
डिस्ब्रेक छ सबै राम्रै कन्डिसनमा छ ढुक्क आउनु होला दुई जना ओनर छ सिल्पाङकीमा है त अर्को हामीसँग एभिएटर हुन्छ यो एभिएटर त सस्तो रेन्जमा पनि स्कुटरहरू राम्रै खालको छन् होइन यो एभिएटर चाहिँ यो सिल्भर कलरमा छ म्याट सिल्भर यस यो चाहिँ 2014 मोडलको यो चाहिँ तपाईँको एम्बोस नम्बर पनि इन्स्टल छ तपाईँ एम्बोस नम्बर हाल्ने इच्छा छ भने पनि यहाँ एम्बोस नम्बर पहिल्यै आइसक्यो होइन यसको प्राइसको कुरा गर्नुपर्दा यो चाहिँ 2014 लास्ट मोडल हो यो चाहिँ तपाईँहरूलाई 90,000 आयो है त 90,000 यतिको एभिएटर आयो फिलिपको 90,000 यतिको एभिएटर तपाईँले अगाडि पनि नयाँ टायर देख्न सकिनेछ होइन कलर पनि तपाईँ खासै स्क्रचहरू केही पनि छैन फुल टोटल्ली नयाँ जस्तै कन्डिसनमा छ यो चाहिँ 90,000 आयो है त अनि हामी चाहिँ अहिले अब यो सिक्न चाहने हुनेहरूलाई उहाँहरूलाई होइन भारीसारी बोक्नेहरूलाई उहाँहरूलाई चाहिँ गजब हुने यो स्कुटर पहिलाको पिकअप भएको माइलेज भएको हुन्छ हजुर यसको चाहिँ कति हुन्छ यसको कुरा गर्नुपर्दा यो चाहिँ 2010 लास्ट हो यो होइन टायरदेखि लिएर सबै राम्रै छ यस यो चाहिँ 45 लटको हो अब कुरा गर्नै पर्दा चाहिँ यो सिक्नलाई चाहिँ र पावर पिकअपको लागि चाहिँ पुरानो डियो तपाईँले भने जस्तै एकदमै पावर पनि पिकअप पनि त्यस्तै टाइपको मात्र हुन्छ होइन यिनीहरूको यो चाहिँ 45 लटको मैले 45,000 पठाइदिएँ है त लट अनुसार लट अनुसार डियो पनि तपाईँहरूले लट अनुसारमै पाए यो त पाउँदैन पाउँदैन होइन पाउँदै पाउँदैन त्यो तै पनि मैले चाहिँ यो 45,000 पठाइदिन्छु है त 45,000 यो मजाले आयो मजाले आयो र यसै गरी हामीले चाहिँ अब भएको मसँग भएकोहरू अपडेट मैले गराइसकेँ होइन पछि पनि तपाईँहरूले भिडियोहरू हेर्दै गर्नु होला यो भ्लगलाई ट्राइबहरूलाई पनि तपाईँहरूले सब्सक्राइब पनि गर्दै गर्नु होला भ्युज पनि के अरे भ्यू पनि हेर्दै गर्नु होला नयाँ नयाँ भिडियो आउने नै छ होइन अब अहिलेलाई मैले यति हालिसकेँ होइन अर्कोचोटि पनि फेरि पनि केही अपडेटहरू आयो भने तपाईँहरूले म अपडेटमा दिइ नै राख्नेछु अहिलेलाई चाहिँ नमस्ते सबैजनालाई एकचोटि कालीचोक भयो कि भिजिट गरिदिनु होला